उग्र वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद लुकेको हामीले देख्यौँ। कुरा चाहिँ चर्को प्रकारको गर्ने, सङ्घर्ष ठुला प्रकारका सङ्घर्षका कुराहरू गर्ने, तर त्यो सङ्घर्षको कहाँ लैजाने, त्यसले जनतालाई के दिने भन्ने कुराको कुनै तालमेल चाहिँ नहुने, चुनावमा भाग लिनु या भाग लिनको लागि केन्द्रीय समितिको बैठकबाट निर्णय मात्रै गर्नुले पार्टीलाई संसदीय घेराभित्र लैजान्छ। हामी चुनावमा जाँदैनौँ भन्दाखेरि पनि जबरजस्ती उठाउने र गर्दा यतिसम्म कि कतिपय केन्द्रीय समितिका सदस्यहरू त एमालेको चुनाव चिन्ह लिएर चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँले। न्यायपालिका 2-4 जना लेजिस्लेचरका सदस्यहरूबाट होइन कि जनताबाट निर्वाचित हुने यो व्यवस्था गरियो भने देशमा राजनीतिक स्थिरता पैदा हुन्छ। हामी मार्क्सवाद लेनिनवाद माओवाद पुरानो भयो भन्दै नयाँका नाममा जनताको बहुदलीय जनवाद, 21औं शताब्दीमा जनवादको विकास, एकीकृत जनक्रान्ति, शान्तिपूर्ण सङ्क्रमण, युरो कम्युनिजमका नाममा पुरानै संसदीय पुँजीवादी व्यवस्थामा फर्कने, संसदीय संशोधनवादका विरुद्ध दृढतापूर्वक लड्दै मालेवादको रक्षा, प्रयोग र विकास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हामी शहीदहरूको सपना साकार पार्न, बेपत्ताहरूको अवस्था स्पष्ट पार्न, घाइते योद्धाहरूका अधुरा सपना पुरा गर्न र राजबन्दीहरूको रिहाइका लागि सङ्घर्ष गर्न प्रतिबद्धता प्रकट गर्दछौँ। 6 जनताबाट लिएर जनतालाई नै दिने, तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा पार्टी प्रतिबद्ध रहेको छ। उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष कमरेड, हाम्रो पार्टीका सम्पूर्ण केन्द्रीय समितिका सदस्य कमरेडहरू, यो पत्रकार भेटघाटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित क्रान्तिकारी दाजुभाइ र दिदीबहिनीहरू, सर्वप्रथम हार्दिक क्रान्तिकारी अभिवादन। हामीले तयार गरेको प्रेस विज्ञप्ति, पत्रकार सम्मेलनको लागि तयार गरेको प्रेस विज्ञप्ति कमरेड सुदर्शनले पढेर सुनाइसक्नु भएको छ। म यहाँ संक्षेपमा 2-3वटा विषयहरू मात्रै अवगत गराउन चाहन्छु। पहिलो कुरा, हामीले तत्कालीन महासचिव विप्लवजीको नेतृत्वमा एउटा क्रान्तिकारी अग्रदस्ता निर्माण गरेर देशभर जनतालाई सङ्गठित गरिकन नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने जुन अधुरो रहेको थियो 10 वर्षको जनयुद्ध पश्चात विभिन्न कारणले सम्पन्न हुन सकेको थिएन र जो हामी सबैले थाहा छ एउटा विराममा आएर अड्किएको छ, त्यसलाई हामी पुरा गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेका थियौँ। तर पछिल्लो चरणमा एउटा ठुलो अन्तर्विरोध देखा पर्यो। त्यो विषय तपाईहरुलाई थाहा छँदैछ, सबैले प्रचार गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ कि त्यो विषय भनेको चुनावमा भाग लिने या नलिने भन्ने विषयबाट त्यो सुरुवात भयो। चुनावमा भाग लिने कुरा राजनीतिक प्रश्न हो भन्ने सबै कम्युनिस्टहरूले भन्दै आएका छन्, संसारभरिका कम्युनिस्टहरूले भन्दै आएका छन्। लेनिनले दुमामा 1906-07 तिर भाग लिनुभएको थियो, दोस्रो दुमामा। त्यसलाई नजिर बनाउँदै संसारभरिका कम्युनिस्टहरूले राजनीतिक प्रश्न हो भन्दै चुनावमा भाग लिने र त्यही सत्तामा विलिन हुने, पुरानै सत्तामा विलिन हुने, संसदीय सत्तामा विलिन हुने प्रक्रिया संसारभरि चल्दै आएको थियो। त्यो प्रक्रिया हाम्रो पार्टीमा पनि पछिल्लो चरण देखा पर्यो र हामीले छलफल गर्यौं, बहस गर्यौं। यो केवल राजनीतिक प्रश्न होइन, यो रणनीतिक महत्त्वको प्रश्न हो भनेर हामीले छलफल गर्यौं। साथीहरूले के भन्नुभयो भन्दा यो नितान्त राजनीतिक प्रश्न हो, जे गर्दा पनि हुन्छ भन्ने उहाँहरूको धारणा थियो। र हामीले के भन्यौं भन्दाखेरि चुनावको प्रश्न रणनीतिक महत्त्वको प्रश्न भएको कारणले चुनावमा भाग लिनु या भाग लिनको लागि केन्द्रीय समितिको बैठकबाट निर्णय मात्रै गर्नुले पार्टीलाई संसदीय घेराभित्र लैजान्छ र हामीले संसदीय व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी क्रान्ति गर्ने हाम्रो नैतिक अधिकार समाप्त हुन्छ। हामीले त्यसलाई भित्र पसेर गरिने सङ्घर्षबाट संसदीय व्यवस्थालाई मजबुत बनाउन त सक्छ,
तर त्यसलाई त्यसको अन्त्य गर्न सक्दैन भन्ने हाम्रो तर्क रह्यो र सैद्धान्तिक मान्यतामा बहस भयो। यो बहस विकास हुँदै जाने क्रममा दुई लाइन सङ्घर्षमा विकास भयो र अहिले एउटा चुनाव प्रष्ट संसदवाद प्रष्ट लाइन र एउटा क्रान्तिकारी लाइनको रूपमा यो विकास भयो र यसले के गर्यो भन्दाखेरि हाम्रा विगतका अनुभवहरूलाई अर्थात् विगतका विषयहरूलाई पनि यसले चाहिँ उजागर गर्न पुग्यो। किनभने हामीलाई बहस त हाम्रो कार्यदिशामा थियो, एकीकृत जनक्रान्तिको कार्यदिशा जो भनिएको थियो, हाम्रो कार्यक्रमका हिसाबले र मूल कार्यदिशा हाम्रो वैज्ञानिक समाजवाद नै थियो। त्यो मूल कार्यदिशालाई एउटा सरल तरिकाले बुझाउनको निम्ति एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर भनिएको थियो। तर त्यो बुझाइ अन्तमा तत्कालीन महासचिव विप्लवमा एउटा सार सङ्ग्रहवादी प्रकारको देखा पर्यो त्यो। किनभने तमाम अनुभवहरूबाट, जस्तो कमरेडले अघि नै राखिसक्नुभएको छ, सैद्धान्तिक हिसाबले सार सङ्ग्रहवादी, राजनैतिक हिसाबले अस्पष्टता, जुझारु अर्थवाद, यी प्रवृत्तिहरू उहाँको राजनीतिक प्रक्रियामा देखा परे। अत्यन्तै सङ्कीर्ण प्रकारको रोमान्टिक एउटा पेटी बुर्जुवा रोमान्टिसिजम उहाँको चाहिँ देखा पर्यो, जसको कारणले हामीले स्पष्ट गऱ्यौँ कि उहाँसँग बसेर छलफल गरिकन समय बिताउनु भनेको क्रान्तिको निम्ति समयलाई पछाडि धकेल्नुहुन्छ। र उहाँको कस्तो देखियो छलफल गर्दै जाने क्रममा भन्दाखेरि उग्र वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद लुकेको हामीले देख्यौँ। कुरा चाहिँ चर्को प्रकारको गर्ने, सङ्घर्ष ठुला प्रकारका सङ्घर्षका कुराहरू गर्ने, तर त्यो सङ्घर्षको कहाँ लैजाने, त्यसले जनतालाई के दिने भन्ने कुराको कुनै तालमेल चाहिँ नहुने। यो समस्या, किनभने सङ्घर्षले जनतालाई मद्दत गर्नुपर्छ, जनताको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, क्रान्तिको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नको लागि मद्दत गर्नुपर्छ सङ्घर्षले। तर त्यो सङ्घर्ष कस्तो हुने भन्दाखेरि सङ्घर्ष गर्दै जाँदाखेरि पार्टीको विरुद्धमा खडा हुने प्रकारको स्थिति पैदा हुने, पछिल्लो चरणमा आउँदाखेरि त्यस्तो प्रकारको हुने, यस्तो वितण्डतावाद भन्छ त्यसलाई, यो खालको स्थिति पैदा भएपछि र खास गरिकन हामीले जति भित्र छलफल बहस सङ्घर्षद्वारा पार्टीलाई रूपान्तरण गर्ने, नेतृत्वलाई रूपान्तरण गर्ने र देशलाई क्रान्तिको बाटोमा नेतृत्व गर्ने जो हामीले प्रयत्न गरिरहेका थियौँ, त्यो प्रयत्न पछिल्लो चरणमा आएर समाप्त भएर हामीले एउटा राष्ट्रिय भेला गऱ्यौँ, सबै कमरेडर अनि बहस गऱ्यौँ केन्द्रीय समितिमा बहस गरिसकेपछि त्यो बहसमा अत्यधिक कमरेडरले विप्लवले प्रस्तुत गर्नुभएको प्रस्ताव चाहिँ खारेज गर्नुभयो। जस्तो उहाँको प्रस्तावमा के थियो भन्दाखेरि चुनावमा भाग लिनुपर्छ, चुनावको उपयोग गर्नुपर्छ भन्ने प्रस्ताव थियो। हामीले के भनेको थियो भने अहिले चुनावको उपयोग गर्नु पनि गलत हुन्छ र चुनावको बहिष्कार गर्नु पनि गलत हुन्छ। उहाँहरू के भन्नुहुन्थ्यो, बहिष्कार गर्दाखेरि पहिलेको बहिष्कारभन्दा धेरै ठुलो धमाका दिएर बहिष्कार गर्नुपर्छ, धेरै ठुला विस्फोटहरू त्यो प्रकारको गर्नुपर्छ भन्ने प्रकारको अझ त्योभन्दा माथिका कुराहरू गर्नुहुन्थ्यो। हामीले के भन्यौँ भन्दाखेरि त्यो दुईटै कुरा गलत हुन्छ। अहिले बहिष्कार गर्ने कुरा पनि गलत हुन्छ जुन पहिलेको प्रकारको, र अहिले चुनावमा भाग लिने दुईटै कुरा अहिले हाम्रो पार्टीको निम्ति, हाम्रो पार्टीको जीवनमा एउटै सिक्काको दुईटा पाटा जस्तो हुन्छ त्यो। तर पनि फेरि पनि तुलनात्मक हिसाबले चुनावमा भाग लिनु भनेको पार्टीलाई पूर्ण रूपले लिक्विडेट गर्नु, त्यसलाई विसर्जन गर्नुहुन्छ भने बहिष्कार गर्ने कुराले पार्टीलाई जनताबाट अलग थलग पारे पनि सही चाहिँ त्यो प्रकारको हुन्छ। त्यसकारणले बहिष्कार गर्नु नै सही हुन्छ तुलनात्मक हिसाबले, तर पूर्ण रूपले सही हुँदैन। त्यसकारणले बिचको बाटो अपनाउनुपर्छ भन्ने हाम्रो तर्क थियो र हाम्रो दृष्टिकोण थियो। हामीले छलफल गऱ्यौँ, केन्द्रीय समितिमा बहस भयो र अत्यधिक मतले त्यति बेलाका महासचिव विप्लवको प्रस्तावलाई खारेज गर्यो, चुनावमा भाग लिनुपर्छ भन्ने प्रस्तावलाई खारेज गर्यो र हामीले एउटा अत्यन्तै सही प्रकारको कार्यनीति हामीले बनायौँ। त्यो भनेको के भने पार्टी चुनावमा नजाने, पार्टी दर्ता नगर्ने भनेर हामीले कार्यनीति बनायौँ। अनि यो साम्राज्यवाद विरोधी, यो एमसिसीको विरोध गर्ने
प्रतिक्रियावादी सत्ताको विरोध गर्ने, व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार यसको विरोध गर्ने र समाजको रूपान्तरणको निम्ति प्रतिबद्ध रहने त्यस्ता व्यक्तिहरूलाई पार्टीले सहयोग गर्न सकिने भनेर हामीले नीति बनायौँ। तर त्यो नीति बनाएको, त्यो नीति एकमतले पास भयो। तर त्यो नीति बनाएको 4 दिनपछि, त्यो निर्णय गरेको 4 दिनपछि महासचिवले त्यसलाई उल्लङ्घन गर्नुभयो र उहाँले त्यति तत्कालीन महासचिव विप्लवले त्यसलाई उल्लङ्घन गर्नुभयो र उहाँले के कुरा भन्नुभयो त भन्दाखेरि मेरो नीति भनेको त चुनावमा नै जाने थियो, पार्टी दर्ता गर्ने कुरो त प्रवक्ताले गर्नुभएको थियो, महासचिवले भन्नुभएको थिएन। तर उहाँले चुनावमा जाने 6000 ठाउँहरूमा उठाउने, क्यान्डिडेट उठाउने, जताततै सके जति जित्नै नसकेकै कुरा भइहाल्यो, यो प्रकारको उहाँले राख्नुभयो र उहाँले केन्द्रीय समितिमाथि आक्षेप पनि लगाउनु भयो। यस्तो प्रकारको केन्द्रीय समिति जसले चाहिँ मेरो निर्णय नै मानेन भनेर चाहिँ गर्नुभयो। त्यसो भएपछि हाम्रो सङ्घर्ष चल्यो, तैपनि हामीले त्यसलाई पार्टीलाई बनाउने प्रयत्नै गरेका थियौँ। तर जब त्यहाँबाट प्रशिक्षणबाट 18 गतेको चैत्र 18 गतेको प्रशिक्षणबाट आइसकेपछि प्रवक्ता पार्टीको निर्णयका विरुद्ध, पार्टी चुनावमा नजाने को विरुद्ध पार्टी दर्ता गर्नको निम्ति प्रयत्न गर्ने, गठबन्धन गर्नको लागि प्रयत्न गर्ने, यो पार्टीको निर्णयका विरुद्ध जब उहाँहरू जानुभयो र केन्द्रीय समिति जस्तो पार्टी चुनावमा नजानेको तात्पर्य त स्वाभाविक रूपले सरल तरिकाले बुझ्ने कुरा के हुन्थ्यो, केन्द्रीय समितिका सदस्यहरू, जिल्लाका सदस्यहरू, जिल्लाका पदाधिकारी, केन्द्रीय समितिका पदाधिकारी चुनावमा नजाने कुरा हुन्थ्यो। तर उहाँहरूले चाहिँ पुरै चुनावमा चाहिँ केन्द्रीय समितिका सदस्यलाई उठाउनको लागि प्रयत्न गर्ने, अनि केन्द्रीय समितिका सदस्यहरूले पार्टीको नीतिभन्दा बाहिर हामी चुनावमा जाँदैनौँ भन्दाखेरि पनि जबरजस्ती उठाउने र गर्दा यतिसम्म कि कतिपय केन्द्रीय समितिका सदस्यहरू त एमालेको चुनाव चिन्ह लिएर चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो, त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ र त्यो पुनर्गठन औपचारिक रूपमा आज तपाईँहरूको अगाडि हामी घोषणा गरिरहेका छौँ। अब संक्षेपमा यो पार्टीको कार्यदिशा हामीले वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो मूल कार्यक्रम हुन्छ, त्यो नै हाम्रो कार्यदिशा हो। त्यो कार्यदिशालाई पुरा गर्नको निम्ति हामीले कार्यनीतिका रूपमा अहिले स्वाधीन संयुक्त सरकार, राजनीतिक स्थिरता, स्वाधीन संयुक्त सरकार, राजनीतिक स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता, यो नारा हामीले चाहिँ अगाडि सारेका छौँ कार्यनीतिक हिसाबले। यसको अलि व्याख्या गर्नुपर्छ, हामीले त्यो दस्तावेजमा पनि हामी लेखहरूमा पनि गरेछौँ र हामीले यो भित्र म संक्षेपमा तपाईँलाई भन्दाखेरि अब त्यो अनुसारको हाम्रो कार्यक्रम पनि बन्छ। कार्यक्रम बन्दाखेरि हाम्रो स्वाधीन संयुक्त सरकार, राजनीतिक स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता प्राप्त गर्ने हाम्रो तात्कालिक कार्यक्रम हुन्छ। त्यो कार्यक्रम हामीले जनताको बिचमा लिएर जान्छौँ, हामी सबै देशव्यापी रूपमा त्यसलाई लिएर जान्छौँ। त्यसो गर्दाखेरि हामीले राजनीतिक स्थिरताभित्र हामीले चाहिँ गर्न खोजेको कुरा के छ र विशेष गरिकन हामीले अहिले भन्नुपर्ने कुरा के छ भन्दाखेरि राजनीतिक स्थिरता, किन भन्दाखेरि संसदीय प्रणाली, संसदीय व्यवस्था जहिलेसम्म रहन्छ देशमा राजनीतिक स्थिरता रहन सक्दैन। किनभने संसदीय व्यवस्थाको आन्तरिक डिफेक्ट, त्यसको इन्हेरेन्ट क्यारेक्टर भन्छ त्यसलाई, अन्तर्निहित त्यसको चरित्र के हो भने अस्थिरता हो। त्यो अस्थिरताले किन अस्थिरता हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ प्रतिनिधिहरू, प्रधानमन्त्री निर्वाचित हुँदैन, नोमिनेटेड हुन्छ, लेजिस्लेचरको काम गर्दैन, त्यसका चाहिँ मुख्य मान्छेहरू कोही प्रधानमन्त्री कोही मन्त्री बन्ने हुन्छन्। न्यायपालिका, लेजिस्लेचरका एउटा सानो झुन्डले न्यायपालिकाको भविष्यलाई निर्क्योल गर्ने हुन्छ, जुन पैसामा खरिद बिक्री हुने गर्छ।
त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि अहिले हाम्रो कार्यनीतिभित्र कार्यक्रमभित्र कार्यनीति भन्दा पनि कार्यक्रमभित्र हामीले के भन्यौँ भन्दाखेरि निर्वाचित कार्यपालिका, निर्वाचित व्यवस्थापिका, निर्वाचित न्यायपालिका हुन जरुरी छ स्थिरताको निम्ति, राजनीतिक स्थिरताको निम्ति। र हरेक नागरिक जो जन्मन्छ नेपालभित्र र नेपाली भएर जन्मन्छ त्यो जमिनको मालिक हुन जरुरी छ। जमिनमाथि उसको स्वामित्व लिएर जन्मने राजनीतिक व्यवस्था हुनुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ। अहिले हरेक नागरिक जो जन्मन्छ त्यो जन्मिने मान्छे देशको ऋण बोकेर आउँछ। अहिले 53,000 रुपियाँ बराबरको ऋण देशमा परेको छ, त्यो ऋण बोकेर आउँछ। हरेक मान्छे जन्मिने बित्तिकै कङ्गाल बनेर जन्मन्छ। तर हामीले यो प्रकारको राजनीतिक व्यवस्था संवैधानिक हिसाबले स्थापित हुन जरुरी छ। जो हरेक नागरिक जो जन्मन्छ त्यो जमिनको मालिक भएर जन्मन पाउनुपर्छ। महिला पुरुष नागरिक जो नागरिक पनि देशभित्रको नागरिक जो लेजिटिमेट सिटिजनसिप हुन्छ देशको त्यो चाहिँ जमिनको मालिक भएर जन्मन पाउनुपर्छ। र निर्वाचित कार्यकारी प्रमुखबाट विज्ञहरू बीचबाट बनाइने क्याबिनेट र लेजिस्लेचर जो भन्छ जनप्रतिनिधि सभा, त्यसले लेजिस्लेचर गर्ने, नीति निर्माण गर्ने। र न्यायपालिका 2-4 जना लेजिस्लेचरका सदस्यहरूबाट होइन कि जनताबाट निर्वाचित हुने। यो व्यवस्था गरियो भने देशमा राजनीतिक स्थिरता पैदा हुन्छ। त्यो राजनीतिक स्थिरताले भ्रष्टाचार, तस्करी, चोरी, डकैती, राज्यको सम्पत्ति लुटपाट यसलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यसले मद्दत गर्छ। र त्यसले के गर्छ भन्दाखेरि अहिले जो संसदीय व्यवस्थामा माननीयहरू जस्तो नेपाल, बङ्गलादेश, भारत जस्ता देशहरूमा जो माननीयहरू आउँछन्, जो लुटेरा, चोर, डाका, सबभन्दा बढी पैसा खर्च गर्न सक्ने लफङ्गाहरू, जसको बोलाबाला हुन्छ, जो तस्करीमा आधारित भएको, पैसामा आधारित भएर बोलाबाला हुन्छ, त्यसको अन्त्य हुन्छ। र विज्ञहरूको टिम, जिम्मेवार व्यक्तित्वहरूको टिम, पार्टीप्रति प्रतिबद्ध मान्छेहरूको चाहिँ विचार दृष्टिकोणबाट निर्देशित व्यक्तिहरूको केन्द्रीकरण हुन्छ। त्यति बेला वास्तविक नेतृत्वको केन्द्रीकरण हुन्छ त्यो बेलामा। र न्यायपालिकामा जनताबाट निर्वाचित हुने प्रावधानले न्यायपालिकालाई भ्रष्ट हुनबाट वञ्चित गर्छ। न्याय प्रणाली सस्तो बन्छ, सुलभ बन्छ, जनताप्रति उत्तरदायी हुन्छ। यो प्रणाली तत्काल कार्यक्रमको निम्ति लागू गर्नुपर्छ भन्ने हाम्रो यो कार्यक्रमभित्र राजनीतिक स्थिरता भन्ने नाराभित्र रहेको चाहिँ अन्तर्वस्तु हो। यो प्रक्रियालाई लैजानको निम्ति अब हामीले हाम्रो पार्टीका कार्यक्रमहरू बन्नेछन् देशव्यापी रूपमा। साथसाथै हामीले देशमा जो हाम्रो वक्तव्यमा हामीले भनेका छौँ कि देशमा जुन प्रकारको एमसीसी मार्फत जुन प्रकारले देशलाई औपनिवेशिक बनाइएको छ र देशमा एउटा युक्रेनको जस्तो द्वन्द्व थोपर्ने खतरा चाहिँ देशभित्र पैदा भएको छ र भोलि त्यो सम्भावना चाहिँ हामीले इन्कार गर्न नसक्ने, जो बाहिर शक्ति राष्ट्रहरूको बीचको द्वन्द्वको कारण नेपाल चाहिँ चपेटामा पर्ने, नेपाल त्यसको भूमि बन्ने जो खतरा छ, त्यस कारणले एमसीसीलाई यसलाई देशबाट खारेज गर्नुपर्छ। एमसीसीको कार्यक्रम यसलाई भगाउनुपर्छ। त्यसको निम्ति सङ्घर्षहरू पनि हामी अगाडि बढाउनेछौँ। साथसाथै हामीले कम्युनिस्ट पार्टीलाई एउटा वास्तविक कम्युनिस्ट पार्टी, एउटा सिद्धान्तनिष्ठ कम्युनिस्ट पार्टी, एउटा जुझारु अग्रदस्ता र जनताको क्रान्तिको निम्ति नेतृत्व गर्ने, नेपालको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण सबैको नेतृत्व गर्ने एउटा जुझारु अग्रदस्ताको रूपमा हामी अगाडि बढाउनेछौँ। र हामीलाई के आशा छ भने अब नेपालमा नेपाली कम्युनिस्ट आन्दोलनमा फुट र विभाजनको श्रृङ्खलालाई अन्त गरेर क्रान्तिकारीहरूको एकताको श्रृङ्खलाको सुरुवात होस् भन्ने हामी चाहन्छौँ। र हामी देशलाई एउटा नयाँ दिशातिर लैजानको निम्ति हामी बृहत कम्युनिस्ट एकताको प्रक्रियाद्वारा सम्पूर्ण जनतालाई क्रान्तिकारी आन्दोलनभित्र गोलबन्द गर्ने अभियानको रूपमा यो आन्दोलन अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। पत्रकार साथीहरू, यति भन्दै मेरा भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। पत्रकार मित्रहरू मार्फत आम जनसमुदाय न्यानो अभिवादन। हामी सबै भुक्तभोगी छौँ। नेपाली कम्युनिस्ट आन्दोलनमा संसदीय संशोधनवादी रोगले वैज्ञानिक समाजवादी क्रान्तिमा भयङ्कर क्षति पुर्याएको छ। पछिल्लो जनआशाको बत्ती बनेको नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन महासचिवमा पनि
त्यही रोग सङ्क्रमण भयो। 8औं केन्द्रीय समितिको 12औं कपिलवस्तु बैठकमा उनले दलाल संसदीय व्यवस्था अन्तर्गत स्थानीय चुनावलाई प्रयोग गर्ने राजनीतिक प्रस्ताव पेश गरे। त्यसका विरुद्ध उक्त बैठकमा अत्यधिक केन्द्रीय सदस्यहरूले प्रस्तावको विपक्षमा आफ्नो मत प्रकट गरे। उक्त मतमा उनीहरूले तत्कालीन नेकपाका नेता विप्लव संसदीय संशोधनवादी दलमा धस्सिने सम्भावना बढेकोले त्यसबाट उद्धार गर्न पार्टीलाई दलाल संसदीय राज्य सत्ताको निर्वाचन आयोगमा दर्ता गरी चुनावमा भाग नलिने, यस व्यवस्थाको भण्डाफोर गर्ने र देशभक्त तथा जनपक्षीय उम्मेदवार पहिचान भएमा तिनलाई समर्थन गर्न सकिने विचार प्रकट गरे। त्यसमा उनी मन्जुर भएपछि विचारहरूले निर्णयात्मक रूप लिए। त्यो निर्णय भएको 4 दिनपछि नै 18 चैत 2078 को प्रशिक्षणमा नेता विप्लवबाट निर्णय उल्लङ्घन गरियो। केही दिनपछि उनकै निर्देशनमा तत्कालीन प्रवक्ता प्रकाण्ड निर्वाचन सार्नका लागि हार गुहार गर्दै निर्वाचन आयोग पुगे र चुनावमा भाग लिने मात्र होइन बरु मोर्चा कसेर भाग लिने हो भनी कुर्लिए। 12औं बैठक पूर्वकै षड्यन्त्रअनुसार निर्वाचन आयोगबाट स्वतन्त्र उम्मेदवारहरूका लागि देशैभरि एउटै चिन्ह लिने व्यवस्था भयो भने उनीहरूले केन्द्रीय सदस्यहरूसहित स्थानीय चुनावमा भाग लिएका छन्। संसदीय व्यवस्था अन्तर्गत हुने कुनै पनि तहको निर्वाचन आज संसदीय व्यवस्थाकै सेवा गर्ने साधन बनिसकेकाले साम्यवादी पार्टीको वैज्ञानिक समाजवाद प्राप्तिका लागि उपयोगी बन्न सक्ने दिन गइसकेका छन्। संसारभरि र नेपालमा साम्यवादी दलहरू संसदीय व्यवस्थामा पुगिसकेपछि बत्तीका पुतली साबित भएका छन्। त्यसकारण संसदवादी चुनाव कार्यनीति मात्र होइन बरु रणनीति महत्त्वको कार्यनीति बनेको छ। स्टालिनले भने चाहिँ यसमा भाग लिनु भनेको नजानिदो ढङ्गले प्रतिक्रियावादी संसदलाई सेवा गर्नु, जनसमुदायको क्रान्तिकारी भावनालाई कमजोर पार्नु, जनताको क्रान्तिकारी चेतनालाई धमिलो बनाउनु, कुनै पनि क्रान्तिकारी सङ्गठन निर्माण गर्न असमर्थ हुनु र सामाजिक जीवनको विकासका विरुद्ध जानु हो। संसदीय व्यवस्थाको स्थानीय चुनाव प्रयोग गर्ने प्रस्ताव तत्कालीन महासचिव विप्लवको नाङ्गिने बिन्दु भए पनि उनको वैचारिक तथा राजनैतिक विचलनका सङ्केतहरू 8औं महाधिवेशनदेखि नै देखिन थालेका थिए। मूलतः कणिकाहरूदेखि ब्रह्माण्डसम्म लागू हुने भौतिकवादी द्वन्द्ववादको नियम विपरीतहरूको एकत्वलाई पार्टीभित्र लागू गर्न नचाहनु, पार्टीभित्र विकास हुने 2 लाइन सङ्घर्षलाई हटाएर अन्तरसङ्घर्ष मात्र भन्नु, पार्टीभित्र आलोचना तथा आत्मालोचनाको पद्धतिलाई हटाउनु, समाजवादीहरू संसदमा पुगेर संसदीय व्यवस्थालाई निलेपछि वैज्ञानिक समाजवाद शान्तिपूर्ण तरिकाले ल्याउन सकिन्छ भनी दस्तावेजीकरण गर्नु, एकीकृत जनक्रान्तिलाई मनचिन्ते झोली बनाउनु र यसको ठोस विश्लेषण नगर्नु, निजी स्वामित्व र सामूहिक स्वामित्वको आर्थिक समायोजन गर्ने समन्वयवादी लिनु जस्ता सैद्धान्तिक गल्तीहरू स्पष्ट रूपमा देखिँदै आएका थिए। पार्टीभित्र निरन्तर चल्ने मात्रात्मक सङ्घर्ष संसदीय चुनाव उपयोगको नीतिमा आएर गुणात्मक विस्फोट भयो। यहाँ आइपुग्दा विप्लव प्रवृत्ति दार्शनिक रूपले सारसङ्ग्रहवाद, राजनैतिक रूपले संसदीय संशोधनवाद, सङ्गठनात्मक रूपले निषेधात्मक अधियुद्धवाद तथा विसर्जनवाद, सङ्घर्षका दृष्टिले आत्मसुरक्षावाद र आर्थिक दृष्टिले जुझारु अर्थवादका रूपमा देखा पर्यो। आखिर उग्र वामपन्थी अवसरवादले उग्र दक्षिणपन्थी अवसरवादमा छलाङ मार्यो। यही कारणले गर्दा हाम्रो अगाडि क्रान्तिकारी सिद्धान्तमा आधारित क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने चुनौती खडा भयो र हामीले यी चुनौतीको सामना गऱ्यौँ। उपयुक्त कार्यभार पुरा गर्ने प्रक्रियामा यही वैशाख 21 देखि 23 सम्म नेपाल कम्युनिस्ट पार्टीको विशेष राष्ट्रिय भेला सम्पन्न भएको छ। केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष कमरेड असारेको अध्यक्षता र उक्त सल्लाहकार समितिका सचिव कमरेड पवनको उद्घोषणमा विशेष राष्ट्रिय भेला अन्तर्राष्ट्रिय गीतबाट उद्घाटन भयो। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूका परिवारसँग काँधमा काँध मिलाएर शहीदहरूका सपना पुरा गर्ने, बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्दै उनीहरूका परिवारजनहरूसँग हातमा हात मिलाएर बेपत्ताहरूको अवस्था प्रकाशमा ल्याउने र उनीहरूका सपना पुरा गर्ने, घाइते अपाङ्ग योद्धाहरूलाई सम्मान गर्दै उनीहरूका परिवारसँग सहानुभूतिका साथ घाइते अपाङ्ग योद्धाहरूको उपचार गर्न राज्यसँग माग गर्ने र उनीहरूका अधुरा सपना पुरा गर्ने, राजबन्दी कमरेडहरूको त्याग तपस्यालाई सम्मान गर्दै
उनीहरूका परिवारसँग सहानुभूतिका साथ राजबन्दीहरूको शीघ्र रिहाई र झुट्टा मुद्दा खारेजीको लागि सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। 300 भन्दा बढी प्रतिनिधि र 50 भन्दा बढी स्वयंसेवकको उपस्थितिमा उक्त भेलालाई राष्ट्रिय भेला आयोजक समितिका सदस्य सुदर्शनले स्वागत अभिवादन गर्नुभएको थियो। उद्घाटन सत्र सकिएपछि विशेष राष्ट्रिय भेला आयोजक समितिका संयोजक कञ्चनद्वारा वैज्ञानिक समाजवादको बाटोमा अघि बढौँ, संसदीय संशोधनवादको विरुद्ध सङ्घर्ष गर्छौँ शीर्षकको राजनीतिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। त्यसमा प्रतिनिधिहरूलाई 15 समूहमा विभाजन गरी जनवादी वातावरण बहस गरिएको थियो। आयोजक समितिका सदस्यहरू र प्रतिनिधिहरूको समूहबाट चुनिएका प्रतिनिधिहरूको बहसपछि राजनीतिक प्रतिवेदन एकमतले पारित गरिएको छ, जसअनुसार नेपाली शोषित उत्पीडित श्रमजीवी जनताको अग्रदस्ताको नाम नेपाल कम्युनिस्ट पार्टी बहुमत राखिएको छ। यसको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवाद हुनेछ। यसको कार्यदिशा कार्यदिशा र कार्यनीति क्रमशः वैज्ञानिक समाजवाद, कोष्टमा जनवादी कार्यभार सहितको समाजवादी क्रान्ति, एकीकृत जनयुद्ध र स्वाधीन संयुक्त सरकार हुनेछ। यसको कार्यनीतिक कार्यक्रम राजनीतिक स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता हुनेछ। विशेष राष्ट्रिय भेलाले क्रान्तिकारी कम्युनिस्टहरूबीच आपसी संवाद, संयुक्त कार्यक्रम, संयुक्त मोर्चा निर्माण, पार्टी एकताका लागि पहल कदमी लिई वृहत कम्युनिस्ट एकता गर्ने निर्देशन गरेको छ। त्यसपछि विशेष राष्ट्रिय भेलाको अध्यक्षमण्डलको निर्देशन बमोजिम आयोजक समितिका सदस्य कमरेड सुदर्शनले राखेको 81 सदस्यीय 9 महाधिवेशन आयोजक समितिको प्रस्ताव एकमतले पारित गरेको छ। तुरुन्तै उक्त समितिको बैठकले कमरेड कञ्चनलाई संयोजक चयन गरेको छ। विशेष राष्ट्रिय भेलाले पारित गरेका केही समसामयिक प्रस्तावहरू यस प्रकार रहेका छन्। 1. हामी नेपाल सरकारलाई 3 बुँदे सहमति अनुसार वर्षौँदेखि बन्दी जीवन बिताइरहनुभएका सम्पूर्ण राजबन्दीहरूको बिना शर्त शीघ्र रिहाई र झुट्टा मुद्दाहरूको खारिजी गर्न जोरदार माग गर्दछौँ। 2. हाम्रो पार्टी आम जनतालाई संसदीय व्यवस्थाको भ्रममा नपर्न विशेष आह्वान गर्दछ। 3. बढ्दो महँगी, कालोबजारी, व्यापक भ्रष्टाचार र बेरोजगारी नियन्त्रण गर्न राष्ट्रिय भेला राज्यलाई विशेष माग गर्दछ। 4. नेपाललाई नाङ्गो नवौपनिवेशिक अवस्थामा पुर्याउने अमेरिकी परियोजना MCC खारेज गर्नका लागि विशेष राष्ट्रिय भेला आम जनतालाई सङ्घर्षको लागि विशेष आह्वान गर्दछ। 5. उत्तर एटलान्टिक सन्धि सङ्गठन नामक साम्राज्यवादी सैन्य गठबन्धनलाई देखाएर रुससँग युद्ध गर्न उक्साई हतियार व्यापार गर्ने अमेरिकी साम्राज्यवादको यो भेला घोर भर्सना गर्दछ। रुसी साम्राज्यवादले स्वतन्त्र देश युक्रेनको जनतामाथि नरसंहारकारी युद्ध चलाएकोमा भर्सना गर्दै युक्रेनलाई शिकार बनाइएको युद्ध पूर्ण रूपले बन्द गर्न जोरदार माग गर्दछ र यस प्रकारको दबाब दिन विश्वका न्यायप्रेमी जनतालाई आह्वान गर्दछ। यसका साथै नेपाल सरकारले युक्रेन युद्धमा असंलग्न परराष्ट्र नीति तोडेकोमा उक्त युद्धमा अमेरिकालाई दिएको समर्थन फिर्ता लिन जोरदार माग गर्दछ। 6. यो विशेष राष्ट्रिय भेला संसारका मालेमवादी कम्युनिस्टहरूको क्रान्तिकारी सङ्घर्षमा ऐक्यबद्धता प्रकट गर्दछ। 7. यो विशेष राष्ट्रिय भेला शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग र राजबन्दीहरूप्रति सम्मान प्रकट गर्दै शहीदहरूको सपना साकार पार्ने दृढता प्रकट गर्दछ। बेपत्ताहरूको खोजी गरी वास्तविकता पत्ता लगाउन सङ्घर्षरत रहने प्रतिबद्धता पनि गर्दछ। घाइते अपाङ्ग योद्धाहरूको उपचारका लागि सङ्घर्षरत रहने र उनीहरूका सपना साकार पार्ने दृढता व्यक्त गर्दछ र बन्दीहरूको रिहाइका लागि पहल र सङ्घर्ष गर्ने दृढता व्यक्त गर्दछ। हामीले जनतामाथि फेरि पनि धोका नहोस् भन्नका लागि जनतासँग विशेष राष्ट्रिय भेलामा निम्न प्रतिबद्धता गरेका छौँ। 1. हामी मार्क्सवाद लेनिनवाद माओवाद पुरानो भयो भन्दै नयाँका नाममा जनताको बहुदलीय जनवाद, 21औं शताब्दीमा जनवादको विकास, एकीकृत जनक्रान्ति, शान्तिपूर्ण सङ्क्रमण, युरो कम्युनिजमका नाममा पुरानै संसदीय पुँजीवादी व्यवस्थामा फर्कने संसदीय संशोधनवादका विरुद्ध दृढतापूर्वक लड्दै मालेमवादको रक्षा, प्रयोग र विकास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। 2. समाजमा शोषक र शोषित वर्ग नयाँ नयाँ रूपमा रहिरहेको तथ्यलाई स्वीकार गर्दै वर्ग सङ्घर्ष अपरिहार्य रहेको हुनाले
शोषित वर्गले प्रतिरोध सङ्घर्ष बिहोर्नुपर्ने र त्यो प्रतिरोध सङ्घर्षलाई शोषित वर्गको अग्रदस्ता कम्युनिस्ट पार्टीले जनताको जनवादी अधिनायकत्वसम्म लैजाने प्रतिबद्धता गर्दछ। 3. बारम्बार कम्युनिस्ट पार्टीको नेतृत्वमा पैदा हुने विचलनलाई रोक्न कम्युनिस्ट पार्टीको हरेक सदस्यले आफू बसेको पार्टी समिति र आफ्नो परिवारलाई समाजवादको इकाइका रूपमा विकसित गर्दै लिनुपर्दछ। यसका साथै समाजवाद आएपछि मात्र होइन, बरु आजैदेखि सांस्कृतिक क्रान्तिलाई लागू गर्दै जाने नीति अँगाल्ने प्रतिबद्धता गर्दछ। 4. हामी जनतासँग कुनै पनि हालतमा अन्धराष्ट्रवादी हुने होइन, बरु सर्वहारा अन्तर्राष्ट्रवादी हुने प्रतिबद्धता गर्दछौँ। 5. हामी शहीदहरूको सपना साकार पार्न, बेपत्ताहरूको अवस्था स्पष्ट पार्न, घाइते अपाङ्ग योद्धाहरूका अधुरा सपना पुरा गर्न र राजबन्दीहरूको रिहाइका लागि सङ्घर्ष गर्न प्रतिबद्धता प्रकट गर्दछौँ। 6. जनताबाट लिएर जनतालाई नै दिने, तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा पार्टी प्रतिबद्ध रहेको छ।